रेडियो कान्तिपुर रेडियो राष्ट्रको ललिता निवास जग्गा अनियमिततामा मुछिएका कंग्रेस उपसभापति गच्छेदार विशेष अदालतमा उपस्थित गच्छेदारको केही बेरमा थुनछेक बहस हुने मन्त्री परिषद विस्तारका लागि सत्ता गठबन्धन दलहरूबीच थप छलफल सुरु हुँदै निवर्तमान प्रधानमन्त्री ओली आज बालकोट निवासमा सर्नुहुँदै कट्टरपन्थी इस्लामी समूह तालिबानद्वारा अफगान सेनालाई आत्मसमर्पण गर्न धम्किए अफगानिस्तानमा सेनाको उपस्थिति नबढाउन टर्कीलाई पनि चेतावनी र पाकिस्तान विरुद्धको वान डे सिरिज इङ्ल्यान्डद्वारा क्लिन स्विप पाकिस्तानको हारका बावजुद कप्तान बाबर आजामको उत्कृष्ट प्रदर्शन नमस्कार कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा ललिता निवासको जग्गा अनियमितता प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदार विशेष अदालतमा हाजिर भएका छन् काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको भोलिपल्टै गच्छेदार बिहान 10 बजे विशेष अदालतमा उपस्थित भएका हुन् गच्छेदारको केही बेरमा थुन्चेक बहस हुनेछ थुन्चेकपछि विशेष अदालतले गच्छेदारलाई साधारण तारिक धरौटी वा पूर्वपक्षका लागि थुनामा पठाउनेछ अदालतले गच्छेदार विरुद्ध जारी गरेको म्याद तामिलीको समय पनि सकिएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 9,65,76,000 बिगो र जरिवाना सहित कैद माग गर्दै विशेष अदालतमा 2076 माघ 22 गते मुद्दा दायर गरेको थियो अख्तियारले गच्छेदार सहित 175 जनालाई प्रतिवादी बनाएको थियो सत्तारूढ गठबन्धन दलबीच मन्त्री परिषद विस्तार र मन्त्रालय बाँडफाँडबारे आजदेखि छलफल हुँदैछ सत्ता साझेदारी गरेका गठबन्धन दलबीच मन्त्रालय बाँडफाँडमा सहमति भइसकेको छैन पहिलो चरणमा हिजो प्रधानमन्त्री सहित कङ्ग्रेसबाट 3 र माओवादी केन्द्रबाट 2 जना सरकारमा सहभागी भएका हुन् थप मन्त्रालय सम्बन्धमा गठबन्धनको बैठक बसेर टुङ्गो लगाइने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो गठबन्धनबाट एमालेको नेपाल समूह बाहिरिसकेको छ यसैबीच माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले बिहान एमाले वरिष्ठ नेता नेपालसँग छलफल गर्नुभएको छ सत्ता सहयात्राको सम्भावना र गठबन्धनको भविष्यबारे नेता नेपालसँग छलफल भएको श्रेष्ठले बताउनुभयो वर्तमान गठबन्धनलाई नै 7 दिन नेता नेपाललाई प्रस्ताव गरेको उहाँको भनाइ छ सङ्घीय संसदमा प्रतिनिधित्वका आधारमा संविधान बमोजिमको सानो आकारको मन्त्रीमण्डल बनाउने मोटामोटी सहमति भए पनि मन्त्रालय बाँडफाँडका बारेमा भने आजबाट छलफल हुने यादवले बताउनुभयो यसैबीच जनता समाजवादी पार्टीका अध्यक्ष यादवले पार्टीमा फर्किन अर्का नेता महन्त ठाकुर समूहलाई आह्वान गर्नुभएको छ सत्ता राजनीति परिवर्तन भइसकेकाले पार्टीमा फर्किएर आफ्ना माग राख्न ठाकुर समूहलाई अध्यक्ष यादवले आग्रह गर्नुभएको हो अध्यक्ष यादवले भन्नुभयो पुराना सबै तुसलाई बिर्सिएर नयाँ ढङ्गले पार्टीमा छलफल गर्न आह्वान गर्छौँ तपाईँलाई स्वागत छ जसपाले आफ्नो पार्टीबाट मन्त्रीमण्डलमा जाने सदस्यहरूको पनि छिट्टै टुङ्गो लगाउने बताएको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार स्थित सरकारी निवासबाट आज बालकोटमा रहेको आफ्नै घरमा सर्दै हुनुहुन्छ ओली केही बेरमा भक्तपुरको बालकोट सर्नुहुने एमाले नेता सुभाष नेमाङले जानकारी दिनुभयो 2074 फागुनमा झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरेका निवर्तमान प्रधानमन्त्री ओली 41 महिनापछि हिजो सरकारबाट बाहिरिनु भएको हो पार्टी र सरकारलाई एकलौटी ढङ्गले चलाएका ओलीले 2-2 पटकसम्म प्रतिनिधि सभा विघटन गरेर अध्यादेशका भरमा शासन चलाएपछि निकै आलोचित हुनुभएको थियो निवर्तमान प्रधानमन्त्री ओलीलाई एमालेको भ्रातृ सङ्गठन युथ फोर्सले आज बालुवाटारदेखि भक्तपुरको बालकोटसम्म प्रदर्शनसहित एस्कर्टिङ गरेर लैजाने बताएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप खरिदका लागि विभिन्न मुलुकसँग सुरु गरेको प्रक्रिया अन्तिम चरणमा रहेको बताएको छ मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले खोप खरिदका लागि सरकारले केही मुलुकसँग थालिएका प्रक्रिया अन्तिम चरणमा रहेको बताउनु भएको हो यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीसँग हालसम्मको खोप उपलब्धताको अवस्था कस्तो छ र आगामी दिनमा खोप आपूर्तिको प्रक्रिया कस्तो रहन्छ भनी सोधेका छौँ अहिले हामीसँग खोपहरू खोप अभियान निरन्तर लैजान सक्ने गरी खोपहरू आउने कुराहरू भएका छन् यसमा नेपाल सरकारले खरिद गरेका खोपहरू अनुदानमा उपलब्ध हुने खोपहरू र कोभिड सुविधा अन्तर्गत उपलब्ध हुने खोपहरूका कुराकानीहरू भएका छन् तिनबाट उपलब्ध हुने खोप निरन्तर अब एक डेढ महिनामा निरन्तर साप्ताहिक रूपमा आउँदै जान्छन् हाम्रा खोप अभियानहरू निरन्तर अगाडि बढ्छन् भने अरू विभिन्न देशहरू जुन देशहरूसँग हाम्रा सम्बन्धहरू राम्रा छन् ती देशहरूसँग पनि खोपका कुराकानीहरू भएका छन्
खोपहरू आउने क्रम निरन्तर अगाडि जान्छ। हामीले आशा गरौँ केही समयभित्रमा हामी नेपालीहरू धेरैले खोप लगाइसक्न पाउने अवस्था सिर्जना हुन्छ। विभिन्न मुलुकले जनाएको प्रतिबद्धता अनुसार नै खोप आउँछ त? प्रतिबद्धता जनाए अनुसारका खोप आउने हुन्। त्यसभन्दा बाहेक नेपाल सरकारले खरिद गरेका खोपहरू पनि आउने हुन् र कोभ्याक्स सुविधा मार्फत पनि अरू खोपहरू आउने हुन्। खरिदका लागि थप प्रक्रिया चीन बाहेक अन्य देशसँग पनि गरिएको छ कि छैन? अरू प्रक्रियाहरू पनि अगाडि बढेका छन् खरिदका लागि। अरू देशहरूसँग अरू उत्पादक अब सबै प्रदेशमा खोप अभियान सुरु गर्न कति समय लाग्ला? धेरै जसो जिल्लाहरूमा सुरु भइसकेको अवस्था छ भने केही जिल्लाहरूमा आज भोलि नै सुरु गर्ने भन्ने जानकारीहरू पाएका छौँ। समग्रमा हेर्दाखेरि असार 29 गतेबाट देशव्यापी रूपमा खोप अभियान सुचारु गर्ने गरी मन्त्रालयले निर्णय गरिसकेको, कार्यान्वयन गर्ने तहमा खोपको ढुवानी समयमा पुग्ने कुरा, अरू खोप केन्द्रहरू व्यवस्थापन गर्ने कुरा र त्यहाँ रहेका अरू स्थानीय समस्याहरूको समाधान गर्ने कुराहरू टुङ्गिए सँगसँगै उहाँहरूले खोप अभियानहरू सुचारु गर्नुहुन्छ। जुन खोप लगाउन थालिएको छ त्यसको दोस्रो मात्राको मौजदात कतिको सुनिश्चित छ? हामी पहिले एकचोटि भोगिसकेका छौँ। अहिले चाहिँ खोप अभियान सञ्चालन गर्दा जुन खोप लगाइन्छ त्यसको दोस्रो मात्रा बुस्टर डोज लगाउनु पर्ने छ भने त्यति मात्रा हाम्रो स्टोरमा रहेको आधारमै हामीले खोप अभियान सुरु गर्छौँ। त्यही भएर दोस्रो मात्राको सुनिश्चितता हाम्रै भण्डारणमा रहेको खोपको आधारमा गर्ने अभियानहरू सुचारू भइरहेका छन्। अब जुन एस्ट्राजेनेकाको दोस्रो मात्रा नपाएका झन्डै 14 लाख भन्दा बढी नागरिकहरू छन्, उनीहरूको लागि खोप लिएर आउने व्यवस्थापन के कसरी भइरहेको छ, प्रक्रिया के कसरी अगाडि बढाइएको छ? उहाँहरूलाई दोस्रो मात्रा लगाउने एकदमै सरकारको उच्च प्राथमिकता रहेको छ। त्यसका लागि खोप ल्याउनलाई सरकारले सबै प्रक्रियाहरू अगाडि बढाएको छ। अहिले पछिल्ला दिनहरूमा आशाका सम्भावनाहरू धेरै बढेर गएका छन्। अब आशा गरौँ केही हप्ताभित्र हामीले उहाँहरूलाई पुग्ने गरी दोस्रो मात्राका खोप पनि हामीले प्राप्त गर्छौँ। यसैबीच ललितपुर महानगरपालिकाले 55 वर्षमाथिका पहिलो मात्रा खोप लगाउन बाँकी रहेकालाई 2 र 3 गते खोप दिने भएको छ। महानगरका प्रवक्ता राजु महर्जनले भेरोसेलको दोस्रो मात्रा असार 27 र 28 गते दिएकाले 2 र 3 गते अर्को खोप अभियान सञ्चालन गर्ने बताउनुभयो। महानगरले 55 वर्षमाथिकाको लागि पहिलो मात्राको खोप लगाउन बाँकी सबैलाई खोप लगाउन आग्रह समेत गरेको छ। बाघको छालासहित कैलालीको गौरी गङ्गाबाट 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोहनियाल गाउँपालिका 5 साल घरीका 52 वर्ष पूर्णबहादुर बुढामगर र लम्कीचुहा निवासी 30 वर्षीय लोकबहादुर सिजापति मगर रहेका छन्। गौरी गङ्गा नगरपालिका 7 मटकौना सिंहासन सामुदायिक वन नजिकैको बाटोमा बाघको छालाको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी प्रतीक विष्टले बताउनुभयो। उनीहरूको साथबाट लम्बाइ 10 फिट र चौडाइ 6 फिट 7 इन्चको बाघको छाला बरामद भएको प्रहरीले जनाएको छ। महोत्तरीको रणभीमगढमा कार्यरत नेपाली सेनाका एक जवानले आफैलाई गोली हानेर आत्महत्या गरेका छन्। जलेश्वर 9 स्थित नेपाली सेनाको रणभीमगढ पकौलीमा कार्यरत रामेछाप घर भएका 23 वर्षीय अमेर तामाङले आफैलाई गोली चलाई आत्महत्या गरेको महोत्तरी प्रहरीले जनाएको छ। 5.5 मिनी इन्साइन्स हतियार सहित बुधबार बिहान 3 बजेदेखि आन्तरिक ड्युटीमा खटिएका तामाङले आफैलाई दायाँ कञ्चटमा गोली चलाएको र उनी मृत अवस्थामा फेला परेको महोत्तरीका डिएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। बिहान 3 बजेदेखि 6 बजेसम्म उनको ड्युटी थियो। घटनास्थलमा तामाङको परिवारलाई बोलाइएको र घटनाबारे थप अनुसन्धान थालिएको महोत्तरी प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। कट्टरपन्थी इस्लामी समूह तालिबानले अफगान सेनालाई आत्मसमर्पण गर्न धम्की दिएको छ। साथमा छिमेकी मुलुक टर्कीलाई पनि अफगानिस्तानमा उसको सेनाको उपस्थिति नबढाउन चेतावनी दिएको छ। अफगानिस्तानका एक बागी नेताले तालिबानले अफगान सेनासँग युद्ध नचाहेको तर उनीहरूले आत्मसमर्पण गरेको हेर्न चाहेको बताएका छन्। तालिबानले अफगानिस्तानका अधिकांश क्षेत्रमा कब्जा जमाएको छ। अमेरिका सहित विदेशी मुलुकमा सेना हटेसँगै तालिबानी विद्रोहीले थप क्षेत्र विस्तार गर्ने भन्दै हिंसात्मक कारवाही बढाउँदै लगेको छ। अफगानिस्तानका केही मुख्य सहर बाहेक अधिकांशमा तालिबानी विद्रोहीले कब्जा गरेको दावी गरेका छन्।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमाले आफूलाई प्रहरीको जिम्मा लगाएपछि सुरु भएको प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ। हिंसा भड्काएको आशंकामा प्रहरीले 12 जनाको पहिचान भएको दावी गरेको छ, साथै 1234 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। भड्किएको प्रदर्शन नियन्त्रणमा लिन दक्षिण अफ्रिकी सरकारले सेना परिचालन गरेको छ। निरन्तर उग्र बन्दै गएको प्रदर्शनका कारण विभिन्न क्षेत्रमा लुटपाट सहितका अराजक गतिविधि बढ्दै गएको बीबीसीले जनाएको छ। लुटपाटका घटना जारी रहे प्रदर्शन भइरहेका क्षेत्रहरूमा खाद्य संकट निम्तन सक्ने चेतावनी दिएको छ, यद्यपि संकटकालको सम्भावना भने नरहेको बताइएको छ। तेस्रो वनडेमा भ्रमणकारी टोली पाकिस्तानलाई 3 विकेटले हराउँदै इङ्ल्यान्डले क्लिन स्विप गरेको छ। बर्मिङहममा भएको 3 ODI खेलको सिरिजमा मध्यक्रमका ब्याट्सम्यान जेम्स भिसन्सको शतकीय प्रहारको सहयोगमा इङ्ल्यान्डले पाकिस्तान विरुद्ध शानदार क्लिन स्विप गरेको हो। तेस्रो तथा अन्तिम खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 3 विकेटले हराएको हो। 322-32 रनको विशाल लक्ष्य पाएको घरेलु टोली इङ्ल्यान्डले 48 ओभरमा 7 विकेटको क्षतिमा भेटायो। यसअघि टस हारेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 331 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।